नमस्ते, म सकल देवन। आज फेरि एउटा आरटी एक्टिभिस्टको हैसियतमा यो मिडिया मार्फत तपाईँहरू समक्ष म प्रस्तुत भइरहेको छु। अब मेन विषय के थियो भनेदेखि, हुन त हिजो आज अहिले पञ्चायत चुनावको एकदम जल्दो बल्दो विषय बनिरहेको छ पहाडभरि, तर म चाहिँ एउटा विशेष एउटा आरटिआईको विषय लिएर आएको छु। आरटिआईको मेन सब्जेक्ट के छ भनेदेखि, हिजो अस्ति मैले 21 जुन 2023 को दिन जिटिएको एसपिआई स्टेट पब्लिक इन्फर्मेसन अफिसर कहाँ एउटा आरटिआई एप्लिकेसन फाइल गरेको छु। के विषयमा भनेदेखि, यो जुन हाम्रो जिटिए छ, जिटिए एक्ट 2011 को सेक्सन 55 जिटिएको अडिट फन्ड अडिटहरूको बारेमा उल्लेख गरिएको छ। त्यहाँ प्रावधानहरू दिएको छ। जस्तै मैले आरटिआईमा के हालेको छु भनेदेखि, दुईवटा सबसेक्सन कोड गरेको छु, एउटा सबसेक्सन 9, अर्को सबसेक्सन 10 अफ सेक्सन 55 अफ जिटिए एक्ट 2011 को। सबसेक्सन 9 के भन्छ भनेदेखि, जिटिएमा जति पनि फन्डहरूको अडिट हुन्छ, त्यो चाहिँ कम्प्ट्रोलर एन्ड अडिटर जेनरल अफ इन्डिया, क्याग भन्छ, जो एउटा कन्स्टिट्युसनल अथोरिटी हो, यसको मार्फत यहाँको अडिटिङ गरिनुपर्छ भन्ने प्रावधान उल्लेख गरेको छ सेक्सन 9। त्यसरी नै सबसेक्सन 10 अफ सेक्सन 55 अफ जिटिए एक्ट 2011 के उल्लेख गरिएको छ भनेदेखि, यो जिटिएको रनिङ अब जिटिए कसरी चल्दैछ, जिटिएको रिपोर्ट, फङ्सनिङ अफ जिटिएको रिपोर्ट चाहिँ स्टेट गभर्मेन्टले, हाम्रो राज्य सरकारले गभर्नर कहाँ प्रस्तुत गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो हामीले याद गर्नुपर्छ कि विगतका दिनहरूमा हाम्रो राज्यपाल, पूर्व राज्यपाल धनकरज्यू, जो आज वर्तमानमा उपराष्ट्रपति हुनुहुन्छ, धनकरज्यूले पनि यही रिपोर्टको बारेमा कुराहरू निकालेको थिए। यो रिपोर्ट एकदमै जरुरी छ, किनभने यो रिपोर्ट, यो अडिट अनि यो रिपोर्ट चाहिँ म के भन्छु भनेदेखि, यसले चाहिँ हामीलाई दर्शाउँछ हामी अब हायर अटोनोमीमा जान सक्छौँ कि सक्दैनौँ, किनभने यो जिटिए हामीलाई एउटा अन्तरिम व्यवस्थाको रूपमा दिएको हो। हामीले यो रिपोर्ट नपाइन्जेलसम्म, हाम्रो स्टेक होल्डर्सले रिपोर्ट नपाइन्जेलसम्म चाहिँ सेन्टर र स्टेट गभर्मेन्टलाई चाहिँ प्रस्तुत गर्नु सकेको छैन कि जिटिए वेदर अब त्यो सक्सेसफुल्ली रन हुनु सक्यो, चल्नु सक्यो या सकेन, सफलतापूर्वक चल्नु सक्यो या सकेन, यो भन्नु सकेको छैन। अब हामीले अपोजिसन भोइसले पनि भन्छ होइन कि जिटिएले हाम्रो क्षेत्रको हाम्रो जनताको आकाङ्क्षाहरू पुरा गर्नु सकेको छैन भन्छ, तर अब त्यो भावुक भएर भनेर खालि हुँदैन। पेपरमा चाहिँ के हो खास, किन सकेन भन्दा चाहिँ यो दुईवटा चिज, एउटा अडिट 2012 मैले 2022 अडिट कपी अनि रिपोर्टको आवेदन भरेको छु यो आरटिए एप्लिकेसनमा। अब यो चल्नु सक्यो सकेन, गभर्मेन्टबाट आएको पैसा 2012 यता जिटिए फर्मेसन भएकोदेखि यता आएको पैसा ठिकसँगले चल्यो चलेन, कस्तो पाराले चल्यो, त्यो रिपोर्ट त हामीले अब पब्लिक डोमेनले पनि जान्न जरुरी भयो, किनभने यो रिपोर्टमाथि चाहिँ एउटा रिभ्यू हुनुपर्ने थियो कि हाम्रो जिटिए सफलतापूर्वक चल्यो चलेन, चलेन त किन चलेन, केन्द्र सरकारले फन्ड पो दिएन कि, स्टेट गभर्मेन्टले फन्ड पो दिएन कि, या स्टेट गभर्मेन्टले हस्तक्षेप पो गरे कि, डिपार्टमेन्टहरू ट्रान्सफर पो गरेन कि, किन अब ट्रान्सफर गरेन, गरेन भने किन गरेन, किनभने यो जिटिए एउटा अटोनोमस बडी भनेर हाम्रो यहाँ पहाडले चाहिँ एक्सेप्ट गरेको थियो, स्वीकार गरेको थियो। र यो दुईवटा इम्पोर्टेन्ट विषयहरू चाहिँ, एउटा अडिट जो चाहिँ क्याकको थ्रु हुनुपर्छ, सिएजी क्याकको थ्रु हुनुपर्छ, अनि अर्को जो गभर्नरले बार बार कुरा गर्नुहुन्थ्यो, पूर्व गभर्नरले यो रिपोर्ट, जिटिएको रिपोर्ट के कस्तो छ, यो बारेमा जान्नु एकदमै जरुरी छ, हामी सचेत जनताले जान्नु एकदमै जरुरी छ, किनभने हाम्रो प्रतिनिधिहरूले अहिलेसम्म यो दुईवटा चिजमा कहिले सोधखोज गरेन, किनभने यही दुईवटा चिजको आधारमा चाहिँ हामी
रिभ्यू मिटिङमा गएर सरकारलाई भन्नु सक्छ लु यो कारणले गर्दा हामी सक्सेस भयौँ या सक्सेस भएनौँ, त्यही कारणले हामीलाई रिभ्यू मिटिङमा चाहिँ भोलिको दिनमा यो जस्तो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा आउँछ त्यो कस्तो रूप दिनु सक्छ, यो रिपोर्टहरू यसमा एउटा इम्पोर्टेन्ट फ्याक्टर भएर जाने गर्दछ। अब स्मरण रहोस् कि जस्तै हाम्रो चिफ एक्जिक्युटिभ जिटिएका अनित थापा जजुले पनि भन्नुभएको थियो कि एकाउन्टेन्ट जेनरल आइकन अडिटहरू भयो भन्दै थियो, राम्रो यो कुरा एकाउन्टेन्ट जेनरल आएर अडिटहरू गरेको जिटिए, तर जनताले जान्नु चाहेको छ 2012 अहिलेसम्म चाहिँ अब कस्तो काम भयो, यहाँ अडिट ठिक भएको छ कि छैन, क्याकोबाट हुनुपर्छ एज पर जिटी एक्ट हो भने त क्याकोबाट हुन्छ, कम्प्युटर एन्ड अडिटर जेनरल जो चाहिँ अब एउटा कन्स्टिट्युसनल अथोरिटी हो उसको मार्फत हुनुपर्छ, अब यदि भएको छ छैन यो त जनतालाई जान्नु जरुरी छ, किनभने यो अडिटिङमा चाहिँ एउटा शब्द छ कन्सेप्ट छ पर्फर्मेन्स अडिटिङ भन्ने, पर्फर्मेन्स अडिटिङहरू गरिनुपर्छ जसमा हामी चाल पाउँछौँ कि सहीमा यो जुन उद्देश्यको लागि गभर्मेन्टको फन्ड युज हुँदैछ त्यो उद्देश्य के त्यसको प्राप्ति भयो या भएन, किनभने हामीलाई त आशंका छ, हामी त चाल पाउँदैछौँ कता कताबाट कि एउटै कामलाई 3-4 पल्ट पेपरमा देखाएर पनि त्यो पैसाहरू खाएको भन्ने कुराहरू हामी सुन्छौँ, अब यो त हामीलाई थाहा छैन ब्ल्याक एन्ड व्हाइटमा नभए आइन्जेलसम्म हामी यो बोल्न सक्दैनौँ, जुन हिसाबले यहाँ डेभलपमेन्टदेखि वञ्चित भइरहेको छ हाम्रो पहाड त्यो त्यसले कहाँ न कहाँ एउटा शङ्ख उपशङ्ख पैदा गर्छ कि अनि केही गडबड त छ, किनभने यो अडिट भन्ने चिज अब पब्लिक डोमेनमा हामी ल्याउनै पर्छ, आरटिआईको युगमा एउटा सचेत नागरिकको हैसियतमा यो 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 अडिटको रिपोर्ट अनि यो जिटिएको रिपोर्ट पब्लिक डोमेनमा ल्याउनु पर्छ भन्ने मेरो एउटा प्रयास छ होइन, त्यस चक्करमा मैले आरटिआई फाइल गरेँ, अनि मैले योभन्दा अगाडि पनि 25 मे 2023 एउटा आरटिआई फाइल गरेको थिएँ डिस्ट्रिक्ट स्कुल बोर्डमा, त्यो चाहिँ रिगार्डिङ टेट जो जिटिए टेट एक्जाम्सको बारेमा मैले फाइल गरेको थिएँ, यसको बारेमा म अर्को एपिसोडमा भन्नेछु, यसमा मैले के उहाँबाट पाएँ स्कुल बोर्डबाट मैले उत्तरहरू पाएँ यसको बारेमा म अर्को एपिसोडमा चाहिँ म भन्नेछु। अन्त अब म सिस्टमको बारेमा भन्नुपर्दा चाहिँ यो आरटिआई एकदम इम्पोर्टेन्ट यो हाम्रो कानुन छ, कानुन जसले किनभने इन्फर्मेसन एउटा पावर एम्पावरमेन्ट टुल भन्छ, यो जसकोमा इन्फर्मेसन हुन्छ उसले नै एउटा कन्सियस डिसिजन लिनुसक्छ, अन्त यो आजको युगमै इन्फर्मेसनको एजमा चाहिँ अब यो आरटिआई एकदमै हाम्रो लागि एउटा साधारण नागरिकको लागि एउटा एम्पावरमेन्ट टुल भएर गएको छ, हामी यहाँबाट के चाहन्छौँ या हामी यो आरटिआईको थ्रुबाट के पाउँछौँ भनेदेखि हाम्रो सरकार होइन हाम्रो प्रशासनहरू चाहिँ कतिको पारदर्शिता कायम राख्छ, कतिको एकाउन्ट के ट्रान्सपेरेन्ट छ पारदर्शी छ कति जवाबदेही छ त्यो चिज, किनभने गभर्नेन्समा 3 कन्सेप्ट हुन्छ जस्तो एउटा ट्रान्सपेरेन्सी एउटा एकाउन्टेबिलिटी अर्को एफिसियन्सी, यो 3 चाहिँ हाम्रो गभर्नेन्स कस्तो छ भनेर हामीलाई भान हुन्छ, आरटिआईको रिपोर्ट हामीलाई कति छिटो दिनुसक्छ, कतिको रेस्पोन्सिभ छ सोसाइटी, कतिको रेस्पोन्सिभ छ हाम्रो गभर्मेन्ट, त्यहाँबाट हामी चाल पाउँछौँ। अब हेरौँ अब यो सिस्टमको कुरा गर्दा सिस्टम यदि राम्रो सिस्टम हो भने त आरटिआईको जवाब उनीहरूले चाँडोभन्दा चाँडो दिनुपर्छ, यो सिस्टमले एकदम रेस्पोन्सिभ हुनुपर्छ आरटिआईको क्वेरीमाथि, एकदम पारदर्शिता कायम राखोस् मेन्टेन गरोस् होइन, ट्रान्सपेरेन्सी एकाउन्टेबल हुनुपर्छ गभर्मेन्ट हाम्रो के अरे नागरिक माथि एकाउन्टेबल हुनुपर्छ, यो सिस्टम अब हेरौँ यो अडिट 2012-2022 जुन मैले फाइल गरेको छु आरटिआई थ्रु अब कति छिटो आउँछ, साथै जिटिए रिपोर्ट लास्ट 2022 यससम्मको चाहिँ अब कति छिटो आउँदा कति छिटो रेस्पोन्ड गर्छ जिटिएले अब त्यसको प्रतीक्षामा छु, अनि सिस्टम चाहिँ हामी त्यति बेला चाहिँ हामी पक्का मान्छौँ कि यो सिस्टम चाहिँ राम्रो छ भने चाहिँ जब हामीले इन्फर्मेसनहरू चाँडोभन्दा चाँडो पाएर पब्लिक डोमेनमा राखेर हामीले मान्छेहरूलाई सेयर गर्न सक्छौँ कि यस्तो यस्तो हुँदो रहेछ, किनभने थाहा हुनु एकदमै जरुरी छ अहिलेको इन्फर्मेसन एजमा हाम्रो जनतालाई कि
के हुँदैछ, कसो हुँदैछ। यो आरटिआई अन्त कुरा गर्दा अब एडिसनल इन्फर्मेसन चाहिँ म आरटिआईसँग चाहिँ मेरो निकै पुरानो लिङ्क छ, म पहिलादेखि जुडेको 2004 म के गरेको थिएँ भने कि एनसिपिआरआई भन्ने एउटा बडी छ, अहिले पनि एउटा अर्गनाइजेसन छ, नेसनल क्याम्पेन फर पिपल राइट टु इन्फर्मेसन भन्ने, जो अरुणा रोय, मिसेस म्याडम अरुणा रोयले हेड गर्नुभएको थियो यो बडी, पर्टिकुलर एनजिओ होइन। त्यो अरुणा रोय चाहिँ उहाँ म्याक्सेसे अवार्ड विनर पनि हुनुहुन्छ, उहाँले उहाँकै प्रयासमा चाहिँ 2005 राइट टु इन्फर्मेसन एक्ट पास भएको, किनभने उहाँ त्यति त्यस्ता नेसनल एडभाइजरी काउन्सिल, सोनिया गान्धी युपिए गभर्मेन्टको एनएसी भन्छ, नेसनल एडभाइजरी काउन्सिल, जो चाहिँ मिसेस सोनिया गान्धीले हेड गर्नुभएको थियो, उहाँको एडभाइजरी काउन्सिलको मेम्बर उहाँ अरुणा रोय हुनुहुन्थ्यो। अन्त म पनि एनसिपिआरआईको लाइफ टाइम मेम्बर भएर बसेकोदेखि हामीलाई पनि लाग्थ्यो कि राइट टु इन्फर्मेसन चाहिँ एकदमै जरुरी हो, इन्फर्मेसन हुनु किन जरुरी छ, किन ओपेक सिस्टममा चाहिँ पुरै डिप्रिभेसन हुन्छ, यहाँनिर निकै प्रब्लम हुन्छ, हाम्रो मान्छेहरूलाई धेरै चिजबाट वञ्चित हुन्छ भन्ने सोच राखेर म त्यो 2004 चाहिँ म यो एनसिपिआरआई एनजिओसँग पनि संलग्न थिएँ। अनि म चाहन्छु कि अब भोलिको दिनमा जिटिएले चाँडोभन्दा चाँडो यो मेरो आरटिआईको जब दिउँ, अनि म पब्लिक डोमेनमा होइन हामी जनता समक्ष म राखेर हामी कस्तो पाराले चल्यौँ, जिटिएको के रहेछ प्रब्लम या त्यसको स्ट्रेन्थ विकनेस सबै चाल पाउँ भनेर चाहिँ भन्ने हेतुले चाहिँ मैले यो आरटिआई रिपोर्ट फाइल गरेँ। अनि अघि भने चाहिँ म यो डिस्ट्रिक्ट स्कुल बोर्डले जुन मलाई टेटको बारेमा उत्तर दिएको छ त्यस उत्तरको माथि चाहिँ म पछि त्यस पछि चाहिँ म नेक्स्ट एपिसोडमा म तपाईँहरू समक्ष मेरो विचार राख्नेछु। यति भन्दै आजको दिनको लागि धन्यवाद।